यहाँहरू सम्पूर्णलाई प्रभु येशू पिताको पवित्र नाममा जय मसीह। म प्रकाश आज फेरि पनि तपाईहरूको सामु यसरी प्रभुको जीवित वचन लिएर आएको छु र परमेश्वरलाई हृदयदेखि नै धन्यवाद कि उहाँले मलाई यो अवसर दिनुभएको छ कि म यसरी तपाईहरूको सामु परमेश्वरको वचन बोल्न पाएँ र तपाईहरुले पनि स्वागत छ आजको यस सन्देशमा र तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद कि तपाईहरुले यस च्यानललाई लाइक र शेयर र सब्स्क्राइब गर्नु भएकोमा र आउनुहोस् हामी ढिला नगरिकन सिधै वचनतिर जानेछौँ। जसरी तपाईहरु देख्न सक्नुहुन्छ कि आजको शीर्षक रहेको छ हामी कसरी फलदायी मसीह विश्वासी बन्न सक्छौं भन्ने जुन एउटा टपिक छ त्यस विषयमा हामी केही कुरा सिक्ने छौं। प्रिय हो, यो संसारमा हामी देख्दछौं कि थुप्रै क्रिस्चियनहरु भएका छन्। एउटा येशू ख्रीष्टलाई चिन्ने विश्वासीहरु थुप्रै भएका छन् यो संसारमा। तर एउटा फलदायी जुन विश्वासी हुन्छ, फल फलाउने विश्वासी हुन्छ, त्यो कसरी हामी एउटा फलदायी विश्वासी बन्न सक्छौं अथवा के काम गर्दाखेरि अथवा के कुरा गर्दाखेरि हामीले एउटा असल विश्वासी बन्न सक्छौं र एउटा फल फलाउने विश्वासी बन्न सक्छौं भन्ने सन्देशमा आज सुरुदेखि अन्तिमसम्म जुन्नु होला तपाईहरुले, ताकि यस विषयमा हामीले फोकस गरेर हामीले केही कुरा सिक्ने छौं र यसद्वारा आजको सन्देशद्वारा धेरैले आशिष पाउनु भएको होस् भनेर प्रार्थनाको साथमा आजको यो सन्देश लिएर आएको छु। र आउनुहोस् हामी डाइरेक्ट सिधै हामी वचनतिर जाने छौं। यहाँ वचनमा के लेखिएको छ, पहिलो यूहन्नाको पुस्तक त्यसको 15 अध्यायको 16 पदमा के लेखिएको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस् भनेर यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यहाँ यूहन्नाको पुस्तक त्यसको 15 अध्यायको 16 पदमा यही लेखिएको छ प्रिय, कि परमेश्वरले हामी प्रत्येक विश्वासीलाई नियुक्त गर्नुभएको छ र उहाँले के भन्नुभएको छ 16 पदमा, कि मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेको हो। आज हामी जति पनि विश्वासी छौं, त्यो हरेक विश्वासी जुन हामी छौं, प्रभु येशू ख्रीष्टको पछि हिँड्ने व्यक्तिहरू जुन छौं हामी, त्यो परमेश्वरले हामी प्रत्येकलाई चुन्नु भएको छ। आज अन्य जातिहरूमा पनि सुसमाचार जाँदाखेरि तिनीहरूले प्रभुलाई ग्रहण गरेका छैनन्, विश्वास गरेका छैनन्। किनभने परमेश्वरको अनुग्रह तिनीहरूमाथि छैन, परमेश्वरले तिनीहरूलाई चुन्नु भएको छैन। तर आज यो अवसर हामी प्रत्येक विश्वासीले पाएका छौं कि परमेश्वरले हामी प्रत्येकलाई चुन्नु भयो र उहाँले हामी प्रत्येकलाई उद्धार र मुक्ति दिनु भएको छ ताकि हामीले अनन्तकालको जीवन पाउन सक्छौं। र त्यही कुरा यहाँ भनेको छ 16 पदमा, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेको छु। यहाँ नियुक्त गर्नु भएको छ, परमेश्वरले हरेक विश्वासीलाई नियुक्त गर्नु भएको छ र यो कुरा हामीले एउटा गम्भीरतापूर्वक लिन्छौं। कहिलेकाहीँ हामी वचन पढ्दाखेरि, वचन सुन्दाखेरि, त्यही वचन घरिघरि पढ्दाखेरि हामीले त्यसलाई के हुन्छ त हल्कामा लिन थाल्छौं र तर त्यसलाई हामी कहिले नि गम्भीरतापूर्वक लिदैनौं। त्यही कुरा म के भन्न चाहन्छु यहाँ, कि परमेश्वरले हामी प्रत्येक व्यक्तिलाई, प्रत्येक विश्वासीलाई चुन्नु भएको छ र नियुक्त गर्नु भएको छ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यहाँ फल फलाउनको लागि परमेश्वरले हामी प्रत्येकलाई नियुक्त गर्नु भएको छ, हरेक विश्वासीलाई नियुक्त गर्नु भएको छ प्रिय हो। त्यसले गर्दाखेरि हामीलाई फल फलाउन एकदमै जरुरी छ। यो नियुक्त गर्नेको उद्देश्य यही हो। कहिलेकाहीँ हामी आफ्नो जीवनबाट यो कुरा सोचिरहन्छौं कि परमेश्वरले त हामीलाई चुन्नु भयो, तर के कारणले चुन्नु भएको छ, के उद्देश्य छ उहाँको मेरो जीवनबाट, त्यो थाहा हुँदैन। तर जुन दिन हामी बाइबल पढ्दछौं र बाइबललाई एकदमै गम्भीरतापूर्वक हामी अध्ययन गर्दछौं र प्रभुको पवित्र आत्माद्वारा हामीले यो कुरा बुझ्नेछौं कि परमेश्वरले हामीलाई के कारणले नियुक्त गर्नुभएको छ। यहाँ फल फलाउनको निम्ति नियुक्त गर्नुभएको छ प्रिय हो। जब हामी फल फलाउनेको कुरा आउँदछ तब हाम्रो मनमा के आउँछ, एउटा रुखको विषयमा आउँछ जसले धेरै फल दिन्छ। त्यस्तो रुखको एउटा जुन इमेज आउँछ हाम्रो दिमागमा आउँछ। फल फलाउने कुरा यदि हामी सोच्दछौं भने यस्तो रुख जसले धेरै फल दियोस् भनेर हामी सोच्दछौं, एउटा नर्मली रूपमा, एउटा संसारिक रूपमा सोच्दाखेरि। तर यहाँ प्रभु येशू ख्रीष्टले फल फलाउने विषयमा के कुरा
भन्नुभएको छ भने त्यसलाई हामीले एकदमै डिटेलमा बुझ्न एकदमै जरुरी छ प्रिय हो। जसरी एउटा रुखले फल फलाउँछ र त्यसले फल दिन्छ, त्यो फल खाएर धेरै व्यक्तिहरूले तृप्त हुन्छन्, त्यसरी नै हामीले पनि फल फलाउन एकदमै जरुरी छ। आउनुहोस् एउटा रुखको उदाहरणद्वारा हामीले यो कुरा बुझ्नेछौँ कि कसरी हामीले आफ्नो एउटा विश्वासीले एउटा प्रभु येशू ख्रीष्टको पछि हिँड्ने व्यक्तिले कसरी आफ्नो जीवनलाई फलदायी बनाउन सक्छ। एउटा रुखको उदाहरणद्वारा हामीले यो कुरा बुझ्नेछौँ। सामान्य रूपमा एउटा फलवन्त रुख फलदायी रुख हुनको लागि हामी के हेर्दछौँ त, एउटा बिउ रोप्न एकदमै जरुरी छ। एउटा बिउलाई हामीले माटोमा दबाएर राख्नुपर्छ अनि त्यो पछि गएर एउटा ठुलो बलियो रुख हुन्छ र त्यसले फल फलाउँछ। त्यसरी नै प्रिय हो, परमेश्वरले यो वचनको बिउ जुन छ हरेक विश्वासीको जीवनमा रोप्नु भएको छ। हरेक विश्वासीको जीवनमा रोप्नु भएको छ त्यो बिउ परमेश्वरले, र त्यो बिउलाई बढाउने र त्यसलाई बलियो बनाउने र फलदायी बनाउने भनेको त्यो तपाईको हातमा छ। कसरी हामीले आफ्नो जीवनलाई एउटा फलदायी जीवन बनाउन सक्छौँ, कसरी हामी विश्वासीहरूले आफ्नो जीवनलाई कसरी एउटा सही तरिकाले हामी लैजान सक्छौँ। त्यो बिउ जुन हुन्छ त्यो उम्रेर एउटा सानो बोट बन्दछ सुरुमा, र पछि गएर त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदाखेरि त्यो के हुन्छ त, एउटा ठुलो रुख बन्दछ र ठुलो रुख भएर त्यसले के हुन्छ त, फल फलाउँछ। त्यसरी नै परमेश्वरले बिउ रोप्नु भएको छ र त्यो बिउद्वारा हामीले के गर्नुपर्छ, प्रभुको जुन वचन छ त्यो वचनलाई हामीले मनन गरेर प्रार्थना गरेर हामीले के गर्नुपर्छ त, उहाँमा अगाडि बढ्दै जानुपर्छ, एकदमै अगाडि बढ्दै जानुपर्छ। के कार्य गर्दाखेरि कसरी हुन्छ हामी प्रभुमा अगाडि बढ्दै जानुपर्छ, यो कुरा एकदमै ध्यान दिनुपर्छ अनि बल्ल हाम्रो जीवन एउटा फलदायी जीवन हुन्छ। यदि विश्वासमा आयौँ, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण पनि गरेका छौँ, तर यदि हामी अगाडि बढेका छैनौँ र पछाडितिर हामी आफ्नो पैताला पछाडि लगिरहेका छौँ भने त्यो के वास्ता, त्यस्ता रुखले कहिले नि फल फलाउँदैन। त्यसले गर्दाखेरि हामी प्रभुमा अगाडि बढ्नुपर्छ, आत्मिक रूपमा आफ्नो जीवनलाई सुधार गर्नुपर्छ। कसरी हामीले आफ्नो जीवनलाई आत्मिक रूपमा वृद्धि गर्न सक्छौँ त्यस कुरामा फोकस गर्नुपर्छ अनि बल्ल हामीले एउटा फलदायी रुख बन्न सक्छौँ र आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। र दोस्रो कुरा प्रिय हो, रुखलाई बलियो बनाउन पर्छ। पहिलो नम्बर, जुन दिन रुख बलियो हुन्छ अनि बल्ल त्यसमा रुखमा फल फलाउँछ। यदि रुख बलियो भएन भने हावाहुरी आउँदाखेरि, बाढी आउँदाखेरि त्यो रुख ढल्दछ र त्यो नष्ट भएर जान्छ। त्यसले गर्दाखेरि दोस्रो कुरा के हो प्रिय, कि हामीले रुखलाई एकदमै बलियो बनाउनु पर्छ, एकदमै बलियो बनाउन जरुरी छ। त्यो रुखको जुन जडा हुन्छ त्यो जमिन भित्रसम्म हुनुपर्छ, एकदमै तलसम्म जानु एकदमै जरुरी छ। यदि रुख बलियो भएन भने त्यो हावाहुरीले गर्दाखेरि के हुन्छ त, त्यो ढलेर जान्छ, नष्ट भएर जान्छ प्रिय हो। त्यसले गर्दाखेरि जसरी एउटा रुखलाई हामीले बलियो बनाउँदाखेरि त्यसमा मलहरू हालिन्छ, पानीहरू हालिन्छ, खनिज पदार्थहरू हालिन्छ र सूर्यको प्रकाशको आवश्यकता पर्दछ, त्यसरी एउटा विश्वासीलाई बलियो हुनको लागि त्यसको प्रार्थनाको जीवन हुन एकदमै जरुरी छ। प्रार्थनाको जीवन एकदमै जरुरी छ। दिनहुँ बाइबल अध्ययनको एकदमै जरुरी छ र संगति, उपवास यस्ता कुराहरूद्वारा हामीले बलवन्त हुन सक्छौँ प्रभुमा। अनि जस्तो परिस्थिति भए पनि, जस्तो दुःख सङ्कट आए पनि हाम्रो जीवनमा हामी स्थिर रहन सक्छौँ। जुन दिन हाम्रो जीवन प्रार्थनाको जीवन हुन्छ, जुन दिन हामी दिनहुँ वचनहरू पढ्ने गर्दछौँ, जुन दिन हामी एक अर्कासँग संगति भएर संगतिमा हामी हुन्छौँ र उपवास बस्दछौँ अनि यसद्वारा हाम्रो जीवन के हुन्छ त, एकदमै बलियो जीवन हुँदै जान्छ प्रिय हो। र बलियो हुँदै जाँदाखेरि हाम्रो जीवन एकदमै स्थिर रहन्छ। जस्तो परिस्थिति भए पनि,
शैतानले परीक्षा लाए नि, जस्तो परीक्षा लाए नि हामी त्यसमा स्थिर भएर प्रभुको महिमा गर्न सक्छौँ। प्रिय हो, जसरी त्यो रुखलाई हामीले बलियो पार्नको निम्ति हामीले के गर्नुपर्छ त, मलहरू त्यसमा अरू खनिज पदार्थहरू पानीहरू हालिन्छ, त्यसरी नै हामी पनि बलियो हुन जरुरी छ। आउनुहोस् वचनबाट एउटा कुरा अझै हामी सिक्नेछौँ। कलसीको पुस्तक तपाईहरू निकाल्न सक्नुहुन्छ। कलसीको पुस्तक त्यसको 2 अध्यायको 6 र 7 मा के लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। जसरी हामी ख्रीष्टलाई ग्रहण गरेका छौँ त्यसरी नै के गर्नुपर्छ त, हामीले जीवन बिताउनु पर्छ। प्रिय हो, र 7 मा के लेखिएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हो भनेर यहाँ एकदमै अद्भुत वचन यहाँ लेखिएको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ के लेखिएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हो भनेर भनेको छ। यहाँ एकदमै अद्भुत कुरा गरेको छ। जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो कुरा भनेको छ। जुन दिन एउटा रुखको जुन जडा हुन्छ एकदमै भित्रसम्म हुन्छ अनि त्यो रुखलाई कसैले ढाँदैन, एकदमै दरिलो भएर हामीले बन्नुपर्छ। दरिलो विश्वासी हुन एकदमै जरुरी छ। वचनमा एकदमै परिपक्वता हुनु एकदमै जरुरी छ। जुन दिन हामी परिपक्व हुन्छौँ त्यो दिन निश्चय नै हामीले के गर्नुपर्छ त, परमेश्वरको महिमा गर्न सक्छौँ यसद्वारा। यसै कारणले परमेश्वरले हामी प्रत्येक विश्वासीलाई नियुक्त गर्नुभएको छ। तर त्यो नियुक्त गर्ने उद्देश्य जुन छ त्यो उद्देश्य हामी विश्वासीलाई भुल्नु हुँदैन। दरिलो हुन एकदमै जरुरी छ। प्रिय हो, हामी एकदमै दरिलो हुन जरुरी छ। त्यो दरिलो कसरी हुन सक्छौँ, प्रार्थना गरेर हामी दिनहुँ प्रार्थनाको जीवन, वचन अध्ययनको जरुरत अनि संगतिको आवश्यकता र उपवासहरू जस्ता कुराहरू गरेर हामीले प्रभुमा एकदमै दरिलो हुन पर्छ। भोक र प्यास हुन जरुरी छ परमेश्वरमा। यो वचनको भोक र प्यास हुन एकदमै जरुरी छ। प्रिय हो, त्यसले गर्दाखेरि यो कुरामा हामी एकदमै ध्यान दिनुपर्छ। र अर्को तेस्रो कुरा हामी के बुझ्छौँ भने, तेस्रो कुरामा के बुझ्छौँ, हाँगाहरू जुन हुन्छ त्यो रुखसँग कनेक्टेड हुन एकदमै जरुरी छ। जब एउटा रुखमा हाँगाहरू हुँदैनन् भने त्यो कसरी फल फलाउँछ। त्यसले गर्दाखेरि हाँगाहरू रुखसँग कनेक्टेड हुन्छ अनि बल्ल त्यसले फल फलाउँछ। परमेश्वर जुन हुनुहुन्छ उहाँ रुख हुनुहुन्छ। हाम्रो संगति अथवा हाम्रो कनेक्सन परमेश्वरसँग कस्तो छ त्यो पनि एउटा अहम भूमिका खेलेको हुन्छ हाम्रो जीवनमा। एउटा फलदायी जीवन पाउनको लागि, एउटा विश्वासीले फलदायी जीवन पाउनको लागि परमेश्वरसँग कनेक्टेड हुन पनि एकदमै जरुरी छ। प्रिय हो, आज हेर्नुहुन्छ भने यो संसारमा थुप्रै क्रिस्चियनहरू भएका छन्, तर परमेश्वरसँगको सम्बन्ध र नजिकता छ कि छैन भन्ने कुरा उहाँमा हेर्दाखेरि कहीँ देखिन्न त्यस्ता कुराहरू। त्यसले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध कस्तो छ हाम्रो त्यो कुरा बुझ्नुपर्छ। जसरी हाँगा रुखसँग एकदमै कनेक्ट हुन्छ त्यसरी नै हामी परमेश्वरसँग कनेक्ट हुन्छौँ अनि बल्ल फल फलाउन सक्छौँ। प्रिय हो, हामीले आफ्नो पहिलो प्राथमिकता कसलाई दिएका छौँ त? बिहान उठ्दाखेरि हामीले सर्वप्रथम के गरिरहेका छौँ? परमेश्वरलाई स्मरण गरिरहेका छौँ, प्रार्थना गरेका छौँ कि बिहान उठ्ने बित्तिकै मोबाइलको पहिला नोटिफिकेसनहरू, फेसबुकहरू, मेसेजहरू हेर्दछौँ त? हामीले आफ्नो जीवनमा पहिलो प्राथमिकता कसलाई दिइरहेका छौँ? परमेश्वरलाई या संसारलाई? प्रिय हो, यदि हामी परमेश्वरलाई दिन्छौँ भने हाम्रो सम्बन्ध परमेश्वरसँग नजिक हुनेछ। र अर्को कुरा के बुझ्नुपर्छ त? परमेश्वरमा समय पनि बिताउन जरुरी छ। हामीले बिहान प्रार्थना गरेँ, दिउँसो प्रार्थना गरेँ र बेलुका प्रार्थना गरेँ, बस भयो, त्यति मात्रै हो। यति मात्रै हामी कनेक्ट भए पनि परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ भन्नेहरू पनि छन्।
दुईचोटि तीनचोटि प्रार्थना गरेर मात्रै परमेश्वरसँग कनेक्सन हुन्छ र बाँकी बाइबल पढ्नु पर्दैन अथवा अरू केही कुरामा हामी स्मरण गर्नु पर्दैन र आफ्नो चरित्रलाई पनि सुधार गर्न जरुरी छैन र वचनलाई कहिले पनि मेडिटेट गर्न र मनन गर्न पनि केही छैन, बस प्रार्थना गरेर पनि हुनेहरू पनि छन् त्यस्ता। त्यसले गर्दाखेरि हामीले हरेक अवस्थामा जे पनि काम गर्दाखेरि हामीले, जस्तो कि कुनै अफिसको काम हुँदाखेरि, स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि, बजार जाँदाखेरि हामीले परमेश्वरलाई स्मरण राख्दछौँ भने परमेश्वरले निश्चय नै हामीलाई हरेक परिस्थितिबाट बचाउनुहुन्छ। यदि तपाईँ आफ्नो अफिसको काम गर्दाखेरि यदि त्यहाँ केही गडबडीहरू छन् र शैतानले तपाईँलाई पापमा गिराउने कोसिस गरेको छ, स्कुलमा पापमा गिराउन कोसिस गरेको छ अथवा बजार जाँदाखेरि पापमा गिराउने कोसिस गरेको छ, यदि तपाईँ आफ्नो हृदयमा यो कुरा राख्नुहुन्छ कि म एउटा येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हो र उहाँको वचनहरू जुन हामी पढ्दछौँ र जुन सुन्दछौँ त्यो आफ्नो हृदयमा लेखेर राखेका छौँ र त्यसलाई हामी मनन गर्दछौँ भने निश्चय नै परमेश्वरले तपाईँले सहायता गर्नुहुन्छ। र सहायता गर्नु यसरी हामीले आफ्नो सम्बन्धलाई परमेश्वरसँग कायम राख्न सक्छौँ। जुनसुकै टाइममा, जुनसुकै समयमा हामी परमेश्वरलाई स्मरण गरिराख्नुपर्छ र प्रार्थना गर्नुपर्छ। अनि बल्ल हामीले के गर्छौँ त, परमेश्वरसँगको नजिकता हुन्छ हाम्रो जीवनमा र परमेश्वरसँगको संगति हुन्छ। जब आदमलाई परमेश्वरले आदमको बगैँचामा राखिदिनु भएको थियो र परमेश्वरले आदमसँग संगति दिनहुँ गरिराख्नुहुन्थ्यो, आदमको एउटा कनेक्सन परमेश्वरसँग थियो। तर जब आदमले अनआज्ञाकारिताद्वारा त्यसले परमेश्वरले दिनुभएको जुन आज्ञा छ त्यसलाई तोडेको थियो अनि त्यो के गयो त, परमेश्वरबाट टाढा गयो। जब हामी परमेश्वरले दिनुभएको आज्ञाहरू, उहाँले सिकाउनु भएको जुन शिक्षाहरू छ, ज्ञानहरू छ, जुन दिन हामी त्यो आज्ञालाई तोडिदिन्छौँ र परमेश्वरबाट टाढा हुन्छौँ अनि त्यो जुन रुख हुन्छ त्यो हाँगा पनि टाढा हुन्छ र रुख छुट्टै हुन्छ र त्यो कहिले नि फल फलाउँदैन प्रिय हो। त्यसले गर्दाखेरि जब आदमले त्यो आज्ञालाई तोड्यो अनि परमेश्वरबाट टाढा भयो अनि परमेश्वरले सोध्नुभयो कहाँ छस् भनेर। त्यसरी नै हामी पनि कहिलेकाहीँ गर्दछौँ। तर हाम्रो सम्बन्ध परमेश्वरसँग जुन छ, प्रभु येशू ख्रीष्टले यो संसारमा आउनुभयो के को लागि, ताकि हाम्रो सम्बन्ध परमेश्वरसँग एकदमै नजिक भइहालोस्। परमेश्वर हामीबाट टाढा भइहाल्नु भएको थियो। हाम्रो पापले गर्दाखेरि हामीले गरेका पापहरू जुन छ त्यसद्वारा परमेश्वर र हाम्रो बीचमा जुन एकदमै दूरिया थियो त्यो नजिकतामा ल्याउनको लागि परमेश्वरले के गर्नुभयो त, प्रभु येशू ख्रीष्टले आफूलाई बलिदान गर्नुभयो, आफूलाई शून्य तुल्याउनु भयो प्रिय हो। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त, परमेश्वरसँग सम्बन्ध एकदमै नजिकता हुनुपर्छ एउटा फलदायी जीवन बिताउनको लागि। अनि बल्ल हामीले एउटा फल फलाउने बोट जुन जसरी हुन्छ त्यसरी हामी बन्न सक्छौँ। परमेश्वरले दिनुभएको जुन आज्ञाहरू छ त्यसद्वारा हामीले सिक्न सक्छौँ प्रिय हो। त्यसले गर्दाखेरि एउटा विश्वासीलाई फलदायी जीवन बिताउनको लागि यी कुराहरूद्वारा हामीले ध्यान दिनुपर्छ। एउटा रुखको उदाहरण लिनुहोस् तपाईँ र बुझ्नुहोस् कि म आफ्नो जीवनलाई कसरी एउटा फलदायी जीवन बिताउन सक्छु, कसरी आफ्नो जीवनलाई एउटा प्रभु येशू ख्रीष्टको परमेश्वरको ग्रहण योग्य कसरी म बनाउन सक्छु, त्यो कुरामा हामी बढी फोकस गर्नुपर्छ। उहाँले हामीलाई के गर्नुभएको छ त, हामीले गलातीको पुस्तकमा हेर्नेछौँ। गलातीको पुस्तक त्यसको 5 अध्यायको 22 मा हेर्नेछौँ। त्यहाँ के लेखिएको छ, गलातीको पुस्तक त्यसको 5 अध्यायको हामी 22 मा हेर्नेछौँ। यहाँ के लेखिएको छ त्यसको 5 अध्यायको 22 मा हेर्नेछौँ। गलातीको पुस्तक त्यसको 5 अध्यायको 22 मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम, यो फल हो। जब हामी परमेश्वरसँग नजिक भएर बस्छौँ र उहाँमा बलियो भएर बस्छौँ र उहाँमा बढ्दै जान्छौँ भने बल्ल यो फलहरू हाम्रो जीवनमा फलाउँदछ। तब मात्रै त्यो रुखमा त्यो फल फलाउँछ। त्यो फल यही हो प्रिय, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। यस्ता कुराहरू हाम्रो जीवनमा आउँछ जब हामी प्रभुमा अगाडि बढ्दछौँ र जब प्रभुमा हामी बलियो हुँदै जान्छौँ र जब परमेश्वरसँगको सम्बन्ध हाम्रो नजिक हुन्छ अनि बल्ल यी फलहरू फलाउँछौँ हामी।
र यस फलद्वारा हामीले अन्य जातिहरू जुन हुनुहुन्छ, यस फल जुन यो फल छ त्यो फल देखेर के हुन्छ त, तिनीहरूले पनि परमेश्वरको महिमा गर्नेछन् कि येशू ख्रीष्टको पछि हिँड्ने व्यक्तिहरू यस्ता चरित्र हुन्छ तिनीहरूको, यस्ता गुणहरू हुन्छ, यस्ता कार्यहरू गर्दछन् तिनीहरूले, अनि बल्ल यसद्वारा के हुन्छ त, परमेश्वरको महिमा हुन्छ। प्रिय हो, अझ हरेक विश्वासीले यो जाँच्न जरुरी छ कि म फलदायी जीवन बिताइरहेको छु कि छैन, एउटा फलवन्त जीवन बिताइरहेको छु कि छैन, फलदायी जीवन बिताइरहेको छु कि छैन। परमेश्वरले त हामी प्रत्येक विश्वासीलाई नियुक्त त गरिदिनु भएको छ, तर हामीले त्यो फल फलाइरहेका छौँ कि छैनौँ। उहाँले दिनुभएको मत्तीको 28 अध्यायमा जुन दिनुभएको महान आज्ञा छ त्यो पुरा गरिरहेका छौँ कि छैनौँ। उहाँले भन्नुभएको जाऊ तिमीहरूले जगतमा र पिता पुत्र र पवित्र आत्मामा बप्तिस्मा देऊ, सुसमाचार सुनाऊ भन्ने जुन उहाँले आज्ञा दिनुभएको छ, त्यो आज्ञा हामीले के गरिरहेका छौँ त, मनन गरिरहेका छौँ कि छैनौँ? त्यो कुरालाई हामी फलो गरिरहेका छौँ कि छैनौँ? आफूलाई जाँच्नुहोस् प्रिय। उहाँले दिनुभएको जुन आज्ञाहरू छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। बाइबल पढ्ने थुप्रै व्यक्तिहरू छन्, दिनको 4 घण्टा 5 घण्टा 8 घण्टा पढ्छन्, तर त्यो पढ्दा त्यही कुरा घरिघरि पढ्दाखेरि त्यो के हुन्छ त, त्यसमा हुने जुन वेट हुन्छ त्यो वेट कम हुँदै जान्छ। त्यो वेटलाई कम हुनु दिनु हुँदैन, हामीले त्यो वेटलाई हामीले एकदमै बलियोसँग बनाउनु पर्छ। प्रिय, हामीले गम्भीरतापूर्वक वचनलाई लिनुपर्छ, एकदमै गम्भीरतापूर्वक, अनि बल्ल एउटा विश्वासीको जीवन जुन हुन्छ एउटा फलवन्त जीवन हुनेछ। प्रिय हो, आजको सन्देश यही हो पिता। प्रिय, यो सन्देशलाई तपाईहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि अरू व्यक्तिहरूले पनि, अरू विश्वासीहरूले पनि यो सन्देशद्वारा तिनीहरूले बुझ्न सकेको होस् कि म कसरी एउटा फलवन्त जीवन, फलदायी जीवन बिताउन सक्छु र प्रभुको महिमा गर्न सक्छु। र आजको यो सन्देशमा यहीँ राख्दछु र आउने हप्तामा फेरि एउटा नयाँ टपिकमा तपाईहरूको सामु फेरि पनि एउटा नयाँ टपिकमा लिएर आउनेछु सन्देश। तबसम्मको लागि बिदा हुन्छु। सबैलाई जय मसीह, गड ब्लेस यू।